केडाओ सबैजना स्वागत छ हाम्रो अर्को भिडियोमा र आजको भिडियोमा हामी सिकाउँछौँ हजुरहरूलाई कसरी यु क्यान प्ले गोल्ड कप है त र गोल्ड कप कसरी खेल्ने कुरा हामीले बताउँछौँ र यु क्यान पार्टिसिपेट इन द गोल्ड कप अब अपकमिङ गोल्ड कप चाहिँ 13 सेप्टेम्बरमा छ मैले चाहिँ यो 11 सेप्टेम्बरमा अपलोड गरेको छु यो भिडियो सो जति छिटो यु क्यान रजिस्टर होइन यो त्यति छिटो आफ्नो प्लेस होल्ड गर्ने त्यसपछि प्र्याक्टिस सुरु गर्दा हुन्छ सो गोल्ड कप भनेको के हो पहिला मैले त्यो बुझाउँछु गोल्ड कप भनेको एउटा 5 vs 5 टुर्नामेन्ट हो पाँच पाँचजनाको खेल्ने यो फ्रेन्डली वारद्वारा अर्गनाइज गरिन्छ यो र यो एकै दिनमा भइने टुर्नामेन्ट हो र खास गरी भन्ने भने गोल्ड कप हामीले भयो दुई तिनवटा गोल्ड कप खेलिसक्यौँ है त दुई तिनवटा गोल्ड कप हामीले म आफै टिममा भएर हामी खेलिसक्यौँ र कम्पिटिसन टफ नै हुन्छ एकै दिनमा भइने हो र खास गरी पाँचजनामध्ये एउटा टाउनल 9 एउटा टाउनल 10 एउटा टाउनल 11 एउटा टाउनल 12 टाउनल 13 एउटा एकन्टा गर्दै पाँचजनाको टिम बनाउने हो अनि त्यसपछि यु क्यान क्वालिफाई यर टिम होइन र नो एनी इन्ट्री फी होइन यसमा इन्ट्री फीहरू लाग्दैन तर प्राइस पुल भने 30 युरोजको छ यानि कि त भनेको $25 र त्यसको चाहिँ यु क्यान गेट 5 गोल्ड पासेस होइन त्यसको चाहिँ र त्यो रिसिभ गर्नको लागि चाहिँ पेपालको जरुरी हुन्छ इफ यु विन होइन पछि गएर जित्नुभयो अनि केही समस्या भयो भने त्यो पेपालबाट रिडिम गर्दा पेपाल आइडी नभएर यु क्यान कन्ट्याक्ट अस वी विल मेक इट सो अनि गो क्वालिफाई कसरी गर्ने आज हामीले यो भिडियोमा भन्छौँ है सो 13 सेप्टेम्बरमा छ मेक स्योर यु जोइन देयर है हामीले नेपाली पार्टी नेपाली क्लानहरूलाई धेरै नै धेरै पार्टिसिपेसनहरू बढाउनको लागि यो भिडियो बनाइरहेको छु सो त्यसको लागि सुरुमा यु निड टु नो अबाउट द डिस्कोर्ड है डिस्कोर्ड युज गरिरहनु भएको छ भने इट विल बी इजी फर यु नत्र भने यु क्यान लर्न है अनि केही कन्फ्युजन छ भने भिडियोमा भनिदिनु होला र लेट्स गेट स्टार्टेड अब चाहिँ हामी डिस्कोर्डतिर लाग्छौँ है सो मैले डिस्कोर्डमा डिस्कोर्ड सर्भरको लिङ्क दिनेछु ट्राई मी ऱ्याम्बो यो भन्ने हजुरले एउटा सर्भर बनाउनुहुनेछ डिस्कर्डको र यो सर्भर चाहिँ जेनरली यहीँ सर्भर खोल्ने बित्तिकै यु क्यान ओपन होइन यहाँ यो चाहिँ यसलाई यो सर्भर र यतातिरको यो एउटा डिस्कर्ड सर्भर भयो त्यसपछि यहाँनिर धेरै च्यानलहरू हुन्छ सो यिनीहरूमध्ये हजुरले यहाँ गोल्ड कप सेप्टेम्बर 13 यहीँ देख्नुहुन्छ सक्नुहुन्छ 5 vs 5 वाला र गोल्ड कप टिम सेप्टेम्बर 20 वाला पनि छ होइन गोल्ड कप टिम्स यहीँ हुन्छ सो अनि यहाँनिर यो ऱ्याम्बो भन्ने छ उसको हजुरले एउटा म्यासेज देख्न सक्नुहुन्छ उसलाई क्लिक गर्नु सुरुमा उसको गर्नु अनि यहाँ म्यासेजमा जानुहोस् हजुर डाइरेक्ट म्यासेजमा आउँछ मैले यहाँ सुरुमै पनि पहिल्यै यहाँ आफ्नो क्लान रजिस्टर गरिसकेको छु है सो ओके उसलाई के गर्ने हो आई वान्ट टु पार्टिसिपेट फर गोल्ड कप भन्ने उसले कुन टुर्नामेन्टको लागि भनेर सोच्न सक्छ उस किनकि धेरै टुर्नामेन्ट अर्गनाइज गराउँछ र यो टुर्नामेन्टलाई ऱ्याम्बो टुर्नामेन्ट पनि भन्ने गरिन्छ सो ओके क्लान नेम भनेपछि हामीले -49 भन्ने क्लान हामीले पहिले रजिस्टर गराएको थियौँ र हामीले त्यो क्लान नेम दियौँ अनि त्यस्तै गरेपछि ओके अनि हाम्रो त्यो त्यहाँ ट्यागमाथि पहिले रङ दिएको थिएँ त्यसपछि मैले करेक्सनको लागि अरू कुरा नबुझ्नु सो जब हजुरको कन्फिग्रेसन हुन्छ त्यसले यस्तै -49 अनि क्लान ट्याग लेखेर हजुरको हजुरको डिस्कर्ड युजर नेमलाई यहाँ मेन्सन गरिदिन्छ र मेन्सन गरिसकेपछि हजुरको यति टिम भयो कि भएन होइन यति हजुरको टिम उसले रजिस्टर गरे गरेन भनेर हेर्नको लागि यहाँ गोल्ड कप टिम्समा हेर्न सक्नुहुन्छ त्यो TS13 कप भइन्छ गोल्ड कप भइन्छ ओके यहाँनिर हेर्न सक्नुहुन्छ सबै रजिस्टर भएको क्लान जति क्लान अफ नेपाल यहाँनिर छ यो चाहिँ हाम्रो केटाहरूले रजिस्टर गरिसकेको छ होइन क्लान अफ नेपाल सो यस्तै गरी यु हेभ टु यु क्यान अल्सो रजिस्टर होइन 50 क्लान रजिस्टर भइसकेको छ सो भिकिङ सिओसी सो आई थिङ्क त्यो पनि नेपाली क्लान होला आई एम नट स्योर है सो यस्तो गर्दै यु क्यान क्वालिफाई यु क्यान रजिस्टर फर डिस्कर्ड अनि त्यसपछि चाहिँ के हुन्छ भनेपछि जब टुर्नामेन्ट स्टार्ट हुन्छ उसैसँग इन्फर्मेसन सोद्धाखेरि हुन्छ र जब टुर्नामेन्ट स्टार्ट हुन्छ त्यसको लागि यहाँनिर क्वेसनहरू सोध्न सकिन्छ आफूले इफ यु हेभ एनी क्वेसन होइन अनि यहाँ त्यो भएपछि अनि जब गोल्ड कप स्टार्ट हुने दिन हुन्छ तब यहाँनिर एउटा लिङ्क हालिदिन्छ उसलाई ब्राकेट्स भन्ने है सो ब्राकेट्सको लिङ्क राखिदिन्छ त्यसपछि त्यो खोलिसकेपछि हजुरसँग एउटा इन्टरफेस आउँछ है त जस्ट अ मिनट आई विल सो यु द्याट इन्टरफेस सो यु क्यान सी है त एउटा ब्राकेट्स भन्ने कुरा आउँछ यस्तै गरी हजुरको अनि एउटा यो च्यानल खोल्छ हजुरले त्यो चाहिँ सिम्पली त्यसलाई गएर क्रोमबाट खोल्न सक्नुहुन्छ अरू ब्राउजरबाट खोल्न सक्नुहुन्छ सो लग भन्ने यहाँ चारवटा हुन्छ ब्राकेट्स भन्नेमा चाहिँ यो अगाडिकै यो पाइरेट्स भन्ने क्लानले जितेको अघिल्लोवाला चाहिँ त्यो अनि सेकेन्ड ड्रागन्स लेयर भयो त्यस्तो गर्दै तिनवटा भयो फर्स्ट विनरले मात्र पाउने हो है त प्राइज अनि उनीहरूले 6-0 भएको थियो 5-1 त्यस्तो गर्दै गर्दै र बेला बेलामा चाहिँ यो टुर्नामेन्टहरू आफै पनि जितिन्छ होइन नखेलिकन पनि जितिन्छ एक दुईवटा म्याचहरू किनभने ओपोनेन्टले टाइममा एक्सेप्ट गरेन भने चाहिँ 5-10 मिनटभित्र एक्सेप्ट गरेन भने यु क्यान टेल होइन अनि हजुरले म्यासेज गर्नुपर्ने हुन्छ उसमै डिस्कर्डमै होइन अनि बिफोर यु होइन त्यो टुर्नामेन्ट जोइन गर्नभन्दा अगाडि यु क्यान टक विथ अस अन क्लास कम्युनिटी नेपाल पेज होइन त्यसमा म्यासेज गर्दा नै हुन्छ केही प्रब्लम पऱ्यो भने सो ओके यी रिपोर्टेड 1-0 विन फर पाइरेट्स होइन यस्तो यस्तो गर्दै यहाँनिर लगर देखाइदिएको हुन्छ हजुरको क्लानले यसरी जित्यो जितेन होइन अनि यति इनिमीको रेस्पोन्स आएन भने यहीँनिर उसले भनिदिन्छ होइन
सबै अनि यो ब्राकेट्समा चाहिँ गएर हजुरले आफ्नो टिमहरू हेर्न सक्नुहुन्छ. अहिले चाहिँ यहाँ देखाएको छैन, आई विल सो यु अर स्क्रिनसट है. जस्तै त्यस्तै गरी हजुरको टिम देखाएको हुन्छ, हजुरको टिम नेम खोजेर टिम म्याच नम्बर अनि त्यसपछि हरेक विन पछि फेरि हजुरले स्क्रिनसट आउट सेन्ड गर्नुपर्ने हुन्छ. कहाँनिर सेन्ड गर्ने भनिसकेपछि यु हेभ टु सेन्ड अन ग्लोब गोल्ड कप च्याट्स आफ्नो म्याच नम्बर लेखेर, र म्याच नम्बर त्यहीँ साइडमा दिएको हुन्छ ठ्याक्क त्यसलाई दिएर. अनि केही प्रब्लम छ भने सोध्नुहोस् है. सो यु क्यान विथ दिस थिङ होइन हजुरले यहाँबाट गोल्ड कप उसलाई क्वालिफाई गर्न सक्नुहुन्छ. गोल्ड कप मात्र टुर्नामेन्ट होइन यो सर्भरमा, टाउनल 13 कप होइन, इलेभेनमा छ टाउनल 13 कप, अनि कहिलेकाहीँ टाउनल 11 पनि भइरहन्छ, 12 पनि भइरहन्छ है. सो त्यही यो टिएस 9 सेप्टेम्बर 14 त्यो रहेछ क्या होइन, सो आइएम नट स्योर. टिएस 10 सेप्टेम्बर 15 त्यस्तै त्यस्तै टुर्नामेन्टहरू भइरहन्छ. सो यु क्यान जोइन दिस सर्भर, एकदम हेल्पफुल छ. सो मैले चाहिँ यसको लिङ्क हजुरलाई डिस्क्रिप्सनमा दिइहाल्छु. अनि सो मेक स्योर यु पार्टिसिपेट है, अनि किप क्लासिङ. सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरौँ, बेल आइकनलाई दबाम, अनि वी विल सी इन द नेक्स्ट भिडियो. टिल देन गुड बाय, किप क्लासिङ. अनि त्यसपछि च्यानल आफ्नो क्लानलाई रजिस्टर गर्नु चाहिँ नबिर्सिनु होला. एक दिनमै भइन्छ, वारमा नबस्नु होला. अर्को कुरा है, मेन कुरा वारमा नबस्नु होला. सो गुड बाय, किप क्लासिङ, जय नेपाल.